फेरि पनि स्वागत छ सबैजना साथीहरूलाई। आज म तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा हामी विशेष गरी एन्टिटी फ्रेमवर्कका तीनवटा अप्रोचेसहरु मध्ये कोड फर्स्ट अप्रोचेस कसरी गर्ने MVC मा भनेर सिकाउन गइरहेको छु, देखाउन गइरहेको छु। आशा छ तपाईलाई यस भिडियो मन पर्नेछ। केही कमेन्टको लागि, सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। सुरु गरौँ। हाम्रो सर्वप्रथम डेटाबेस चाहिँ रन हुनु आवश्यक छ। मैले अलरेडी कनेक्टेड गरिसकेको छु। त्यसपछि हाम्रो सुरु गरौँ भिजुअल स्टुडियो। त्यसपछि क्रिएट अ न्यू प्रोजेक्ट। त्यसपछि हामी के गर्छौं भन्दा ASP.NET वेब एप्लिकेसनमा गएर नेक्स्ट गर्छौं। अनि त्यसपछि हामीले लोकेसन चुज गरौँ यस। अनि यहाँ यसको फाइल नेम दिन्छु। अहिले हाम्रो एन्टिटी फ्रेमवर्कको की फ्रेम कोड भनेर दिन्छु है त। एन्टिटी फ्रेमवर्क कोड फर्स्ट है त। क्रिएट गरे। त्यसपछि हामी MVC मा क्लिक गर्छौं। अटो MVC सिलेक्ट छ यहाँनिर, क्रिएट गरौँ। हाम्रो प्रोजेक्ट खोलिसकेको छ। यसपछि हामी के गर्छौं भन्दा सर्वप्रथम हामीले यो सल्युसन एक्सप्लोररमा गएर क्लास एड गर्छौं। मोडल क्लास, मोडलमा गएर राइट क्लिक गरौँ। त्यसपछि एड गरौँ, क्लास एड गरौँ। त्यसपछि अहिले मैले एउटा ब्लग भन्ने क्लास बनाउँदै छु। ब्लग भन्ने क्लासमा हामी के गर्छौं भन्दा क्लासका प्रोपर्टिजहरु एड गर्छौं। ब्लग डट cs भन्ने क्लास बनाउँछु। त्यसपछि यसको प्रोपर्टिजहरु चाहिँ मैले prop त्यसपछि इन्टमा गएर ब्लग आईडी राखौं। ब्लग आईडी कन्ट्रोल डी गरे। यहाँ चाहिँ के बनाउँछु अब स्ट्रिङ ब्लग नेम बनाउँछु। यसै गरेर म के गराउँछु भन्दा यसलाई चाहिँ यसपछि मैले फेरि अर्को क्लास थप्छु। यहाँनिर मोडलमा गए, एड गरे, क्लास गर्छु। अहिले चाहिँ एउटा पोस्ट बनाउँछु, post.cs। ठीक छ। यति गरिसकेपछि यसको पनि प्रोपर्टिजहरु थप्छु। ठीक छ। अब पोस्टमा के हुन सक्छ, पोस्ट आईडी र के हुन सक्छ, पोस्टको नेम हुन सक्छ हैन। पोस्टको नेम हुन सक्छ हो। यसपछि के गरौँ भन्दा उतापट्टै यो दुईटालाई रिलेसन मिलाउनको लागि म के गर्छु त भन्दा फरेन की क्रिएट गर्नको लागि यहाँनिर उतापट्ट ब्लग आईडी भनेर लिन्छु। यसको र यसको सम्बन्ध क्रिएट गर्नको लागि है त। अब हेरौं, यसपछि चाहिँ ब्लगलाई चाहिँ एउटा भर्चुअल टाइपको बनाऊ। पब्लिक भर्चुअल ब्लग यहाँ ब्लगको एक्जिस्टेन्समा बनाउन आएको यो, अरु के पनि हैन। यहाँ पनि गेट सेट मेथड बनाएको, अरु के पनि हैन। फेरि यसलाई पनि यहाँनिर के गरौँ त भन्दा यहाँनिर पनि सेम यसको प्रोपर्टी थप्छु। तल भर्चुअल लिस्ट के को लिस्ट त अहिले चाहिँ पोस्टको लिस्ट बनाउँछु। अनि त्यसपछि यहाँनिर पोस्ट भनेर लेख्छु। कन्ट्रोल डी गरे, के को नि लिस्ट बनाऊ, ब्लगको पनि लिस्ट बनाऊ। ब्लग्स यति गरिसकेपछि हामीहरुलाई के आवश्यक पर्छ त एउटा कन्टेक्स्ट बनाउनु पर्छ है त। डीबी कन्टेक्स्ट बनाउँछौं। कन्टेक्स्ट बनाइसकेपछि त्यो कन्टेक्स्टलाई चाहिँ हामीले केसँग जोड्छौं त डीबी कन्टेक्स्टसँग ल्याएर इनहेरिट गर्छौं है त। सुरु गरौँ। एउटा फोल्डर क्रिएट गरौँ। यहाँनिर एड गरौँ, एड न्यू फोल्डर कन्टेक्स्ट हैन। त्यसपछि यसमा मैले एउटा कन्टेक्स्ट एड गर्छु।
के कन्टेक्स्ट त ब्लग कन्टेक्स्ट ठिक छ .cs एड गरेँ। यसलाई चाहिँ हामीले के गर्नु पर्थ्यो db कन्टेक्स्टसँग इनहेरिट गर्नु पर्थ्यो। तर यो गर्नभन्दा अगाडि हामीले के गर्नुपर्छ त भन्दा एन्टिटी फ्रेमवर्कको प्याकेज म्यानेजर चाहिँ हाम्रो प्रोजेक्टसँग के गर्नु पर्यो इन्स्टल हुनु पर्यो, इन्टिग्रेट हुनु पर्यो। अहिले त यहाँ छैन, सल्युसन एक्सप्लोररमा हेर्न सक्छौँ रेफरेन्सेस भित्र अहिले हाम्रो केही पनि छैन, यहाँनिर केही पनि देखिँदैन एन्टिटी फ्रेमवर्कको रेफरेन्सेसहरू होइन। यो हामीले चाहिँ के गर्न सक्छौँ त प्याकेज म्यानेजरबाट इन्स्टल गर्न सक्छौँ है त। त्यो कसरी गर्ने अब म देखाउँछु है। त्यसको लागि सर्वप्रथम कहाँ जाने, हामी टुलमा जान्छौँ, त्यसपछि इन्नोगेट प्याकेट म्यानेजर कन्सोल। यहाँनिर के टाइप गरौँ भन्दा इन्स्टल dash package स्पेस एन्टिटी फ्रेमवर्क ठिक छ, इन्टर गरौँ। यति भइसकेपछि चाहिँ हाम्रो एन्टिटी फ्रेमवर्कको प्याकेज चाहिँ अलरेडी इन्स्टल भइसकेको छ, हामी यहाँ चेक गर्न सक्छौँ। ल यहाँ जाउँ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ एन्टिटी फ्रेमवर्क एसक्यूएल सर्भर होइन। त्यसपछि हामी के गर्न सक्छौँ त भन्दा यहाँ अझै एरर आइरहेछ, यहाँनिर एउटा एड गरौँ युजिङ नेम स्पेस एड गरौँ युजिङ सिस्टम डट डेटा डट एन्टिटी एड गरौँ ठिक छ। यति गरिसकेपछि बल्ल हाम्रो के भयो त यहाँनिर यो कन्टेक्स्ट चाहिँ रिकग्नाइज भयो होइन। ल इनहेरिट गरेछ, यहाँनिर डेटा सेट बनाऊ, डेटाबेस सेट पब्लिक डिबी सेट के को डिबी सेट बनाऊ त फर्स्टमा ब्लगको बनाऊ, त्यसपछि ब्लग्स हो, यहाँनिर पनि के छ गेट सेट बनाऊ, कन्ट्रोल डी गरेँ, यसैलाई कपी गरेको डिबी सेट के को बनाऊ अब पोस्टको, यहाँनिर के हुनुपर्छ पोस्ट। तर यति गर्दाखेरि यहाँनिर तपाईँले एरर देख्नुहुन्छ, कहाँबाट इनहेरिट गर्नुपर्छ त यो ब्लग पोस्टहरूलाई हाम्रो के बनाएको छौँ यहाँ मोडल बनाएको छौँ होइन। मोडलभित्र हाम्रो ब्लग र पोस्ट छ, हामी यहाँ गएर के गर्छौँ यो नेम स्पेसलाई कल गर्छौँ युजिङ हाम्रो प्रोजेक्टको नाम के छ फ्रेम कोड डट मोडल्सबाट। ल अब यो एरर पनि हट्यो। यति गरिसकेपछि हामी के गर्छौँ त भन्दा कन्ट्रोल सिफ्ट एस गरेँ, कन्ट्रोल सिफ्ट बिल्ड गरेँ है त। यति गरिसकेपछि हामीले एउटा कन्ट्रोलर क्रिएट गर्छौँ। तर कन्ट्रोलर क्रिएट गरिसकेपछि एउटा कन्ट्रोलर क्रिएट गरौँ। अहिले हाम्रो बाई डिफल्ट के हुन्छ, के कन्ट्रोलर हुन्छ होम कन्ट्रोलरको अलावा हामीले एउटा कन्ट्रोलर एड गर्छौँ। राइट क्लिक गरौँ, एड गरौँ, एउटा कन्ट्रोलर एड गर्दैछु मैले। कन्ट्रोलर एडमा अहिले चाहिँ हामी के गर्छौँ MVC 5 कन्ट्रोलर विथ रिडाइरेक्ट एक्सन एड गरेँ, त्यसको नाम चाहिँ अहिले ब्लग कन्ट्रोलर राखौँ है त। एड गर्छु, ल यति गरिसकेपछि यहाँ तपाईँहरूले यहाँ के गर्नुपर्छ भन्दा त्यो एउटा नेम स्पेसलाई कल गर्नुपर्छ। यसलाई त हाम्रो प्रोजेक्ट नेमको कन्टेक्स्ट भन्ने नेम स्पेसलाई त्यो फोल्डरलाई त्यो डिरेक्टरीभित्रको डिबीलाई चाहिँ के गर्नु पऱ्यो कन्टेक्स्टको डिबी कन्टेक्स्टहरूलाई चाहिँ एक्सेस गर्नु पऱ्यो नि हो। त्यसलाई अब यहाँ लिएर के गरौँ डिबी कन्टेक्स्टलाई कल गरिदिउँ है त। हाम्रो के छ अहिले ब्लग कन्टेक्स्टको डेटाबेस गरौँ, एउटा नयाँ अब्जेक्ट बनाउँदैछु न्यू डिबी कन्टेक्स्ट ठिक छ। यति गरिसकेपछि हामी यहाँभित्र के गर्छौँ डिबी डट ब्लग्स डट यसलाई के गर्छौँ त लिस्टमा टु लिस्ट होइन टु लिस्टमा देखाउँछु ठिक छ। यति गरिसकेपछि हाम्रो कन्ट्रोलरको नि काम लगभग सकिएको छ। अहिले हाम्रो यहाँ एड मात्र गर्नु बाँकी छ, भ्यू एड मात्र गर्नु छ। तर त्योभन्दा अगाडि हाम्रो वेब कन्फिगमा चाहिँ कनेक्सन स्ट्रिङ चाहिँ एड हुन आवश्यक छ। त्यसको लागि चाहिँ हामीले के काम गर्छौँ त भन्दा कनेक्सन स्ट्रिङको लागि छुट्टै एउटा कोड लेख्छौँ। त्यो बाई डिफल्ट चाहिँ यहाँनिर जेनेरेट भएको हुनुपर्ने हो तर छैन। सुरु गरौँ कनेक्सन स्ट्रिङ, यहाँनिर यसको तल के हुनुपर्छ कनेक्सन स्ट्रिङ
कनेक्सन स्ट्रिङमा फर्स्टमा के हुनु पर्यो भन्दा add name is equals to हाम्रो कनेक्सन स्ट्रिङको नाम चाहिँ ब्लक कन्टेक्स्ट हैन कन्टेक्स्ट हो त्यसपछि कनेक्सन स्ट्रिङको नाम लेखौं कनेक्सन स्ट्रिङको नाम चाहिँ के छ हाम्रो यो भित्र डेटा सोर्स दिउँ हाम्रो डेटा सोर्स चाहिँ के छ हाम्रो यो उसको नाम लेख्नु पर्छ है त यहाँनिर चाहिँ के रे हाम्रो सर्भरको नाम डेस्कटप PLP2 PC2 है त डेस्कटप दास PLP2 PC2 अनि इनिशियल क्याटलग इक्वल्स टु यो चाहिँ हाम्रो डेटाबेसको नाम हुनेछ अहिले एन्टिटी फ्रेमवर्क कोड भनेर कोड 1 भनेर गर्दिन्छु है त अनि इन्टिग्रेटेड सेक्युरिटी इज इक्वल्स टु यो राखौँ यहाँनिर ट्रु हैन त ओके यति गरिसकेपछि हामीले चाहिँ एउटा एसक्यूएल क्लाइन्टको प्रोभाइडर नेम त चाहियो नि प्रोभाइडर नेम इक्वल्स टु हाम्रो के हुन्छ system.data SQL client हैन SQL client यति गरिसकेपछि हाम्रो लगभग कनेक्सन स्ट्रिङ पनि सकियो बनाएर सकियो यति गरिसकेपछि हामीले के गर्न सक्छौं हाम्रो प्रोजेक्टलाई बिल्ड गर्न सक्छौं है त बिल्ड गरौँ यसको अब मैले के एड गर्छु भ्यू एड गर्छु ब्लक कन्ट्रोलरको यहाँ जाउँ यसको एड भ्यू गरौँ एड भ्यू एम्प्टी हैन हामीले केमा गर्न खोजेको लिस्टमा देखाउन खोजेको मोडल क्लासमा हाम्रो ब्लक एन्टिटी फ्रेमवर्क कोडको मोडलमा जाउँ तपाईहरु कन्फ्युज नहुनु होला अहिले हामीले ब्लक गर्न खोजेको अनि डीबी कन्टेक्स्ट डाटा कन्टेक्स्ट क्लासमा के गरौँ भन्दा यहाँनिर यो है त यति गरिसकेपछि हाम्रो अहिले चाहिँ यहाँ डेटाबेसमा के छ डेटाबेसमा जम्मा 4 वटा मात्र डेटाबेस छ यो अटोमेटिकली के हुनु पर्यो डेटाबेस जेनेरेट हुनु पर्यो हैन यहाँबाट एड गर्छु मैले अहिले भ्यू मात्र एड गर्न खोजेको अरु के पनि गरेको छैन जस्ट अब यहाँदेखि के हुनु पर्यो भन्दा त्यो हामीले डेटाबेस अटो क्रिएट हुनु पर्यो त्यसपछि के हुनु पर्यो भन्दा टेबलहरु अटो क्रिएट हुनु पर्यो यसलाई सेभ गरौँ मैले रन गर्छु है त यसरी हाम्रो चाहिँ प्रोजेक्ट रन भइसकेको छ तपाई हामी यहाँ देख्न सक्छौं ब्लकको चाहिँ के छ ब्लक भन्ने कन्ट्रोलरको इन्डेक्स भन्ने एक्सन चलेछ यति एक्सन चलिसक्दाखेरि हाम्रो सबै कोडहरु के भइसकेछ एक्जिक्युसन भइसकेछ अब के हुनु पर्छ भन्दा एन्टिटी फ्रेमवर्कको कोड फर्स्टबाट चाहिँ डेटाबेस र डेटा टेबलहरु चाहिँ अटो क्रिएट हुनुपर्छ कहाँनिर त यहाँनिर हेरौँ यसलाई रिफ्रेश गरौँ ओके यहाँनिर हेरौँ तपाईहरु देख्न सक्नुहुन्छ एन्टिटी फ्रेमवर्क कोड _1 जुन कि हामीले के बनाएको थियौं यहाँनिर वेब कन्फिगमा कन्टेक्स्ट भित्र के बनाएको थियौं सरी कनेक्सन स्ट्रिङ भित्र हामीले के बनाएको थियौं क्याटलग नेम बनाएको थियौं हो यसैका आधारमा हामीले चाहिँ यही डेटाबेस नेम चाहिँ के भएको छ यहाँ इन्टिग्रेट भएको छ यति मात्र नभएर अब के हुनु पर्छ यहाँनिर हामीले बनाएको टेबलको नामहरु जस्तै ब्लग्स र पोस्ट हुनु पर्यो हो डेटाबेस अब्जेक्ट चाहिँ यसरी क्रिएट भएको छ एन्टिटी फ्रेमवर्कका तीनवटा अप्रोचहरु मध्ये चाहिँ डेटाबेस फर्स्ट मोडल फर्स्ट र कोड फर्स्ट मध्ये हामीले कोड फर्स्टको चाहिँ कोड फर्स्ट अप्रोच चाहिँ एन्टिटी फ्रेमवर्कको कसरी गर्ने भन्ने कुरा जानकारी पायौं आशा छ तपाईलाई यस भिडियो मन पर्यो होला केही कमेन्टको लागि चाहिँ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद